प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बिहीबारको कार्यसूचीबाट संविधान संशोधन प्रस्ताव हटेको विषयलाई कांग्रेससँग जोड्न गलत भएको जनाएको छ। पार्टी कार्यालय सानेपामा बिहीबार पत्रकार सम्मेलन गर्दै कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आफ्नो पार्टीको निर्णय र धारणालाई जथाभावी व्याख्या नगर्न चेतावनी समेत दिनुभयो। उहाँले निशान छाप संशोधन गर्ने विषयलाई केन्द्रीय कार्य समितिको बैठकबाट निर्णय गराउने पार्टीको धारणाप्रति अनावश्यक व्याख्या गरिएको तर्क गर्नुभयो। संविधान संशोधनको विषय संसदको कार्यसूचीमा राख्दा कांग्रेसलाई सोध्नु नपर्ने, हटाउँदा दोष किन दिने भन्दै उहाँले नेपालको कालापानीबाट भारतीय सेना फिर्ता हुनुपर्ने र भूमि फिर्ता हुनुपर्छ भन्नेमा कांग्रेस स्पष्ट रहेको उल्लेख गर्नुभयो। प्रवक्ता शर्माले कोरोना नियन्त्रण गर्न सरकार असफल भएको आरोप समेत लगाउनुभयो। 14 गते ग्याप रहने र 15 गतेका दिन बजेट प्रस्तुत गर्नका लागि बैठक बस्ने गरी 13 गते र 15 गतेका लागि कार्यक्रम निर्धारित गरेको थियो। कार्यव्यवस्था समितिको माइनटमा या कार्यव्यवस्था समितिमा सार्वजनिक भएका सूचनामा यो विवरण उल्लेख छ। तर सभामुखले एकाएक अघिल्लो दिन 2 बजेका लागि उहाँले सूचित गर्नुभयो र यो सम्भावित कार्यसूचीमा मात्रै थियो, कार्यसूचीमा नपरिसकेको थिएन। जहाँ नेपाली कङ्ग्रेस पार्टीलाई कार्यसूचीमा राख्दै गर्दाखेरि संवाद गर्नु नपर्ने, हामीले प्रश्न त गरेका थिएनौँ, सल्लाह नगर्नुपर्ने, हामीले प्रश्न त गरेका थिएनौँ, तर त्यसलाई हटाउँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीलाई गाँच्नुपर्ने, यो विषय वास्तवमा गम्भीर छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले 17 गते हाम्रो जे धारणा छ यसबीचमा पदाधिकारी बैठकले राखेको, विगतमा पार्टीले निरन्तर राख्दै आएको यी विषयहरूमा नेपाली कङ्ग्रेस पार्टीको जे धारणा हो त्यो धारणालाई हामी संस्थागत रूपमा 17 गतेको बैठकबाट निर्णय गर्नेछौँ। म यो जानकारी गराउन चाहन्छु। नक्सा सार्वजनिक भएको विषय केवल सरकारको या केवल प्रधानमन्त्रीजीको अपेक्षाको, चाहनाको या नेतृत्वको विषय मात्रै होइन, सञ्चार माध्यमदेखि, प्रतिपक्षदेखि, आम नागरिकदेखि, संसदीय समितिदेखि सबैको आग्रह, सबैको सुझाव र दबावपछि सरकारी नक्साको सन्दर्भमा पुग्यो। त्यसैले नेपाली कङ्ग्रेस पार्टी यहाँनिर प्रस्ट्याउन चाहन्छ, जब जब नेपाली कङ्ग्रेस पार्टीले नेतृत्व गर्छ तब तब विषयहरू, राष्ट्रिय विषयहरू निष्कर्षमा पुगेका छन्। नेपाली कङ्ग्रेस पार्टीले, कम्युनिस्ट पार्टीले दस्तावेजमा त धेरै अगाडि लेख्यो गणतन्त्र, तर जब नेपाली कङ्ग्रेस पार्टीले निर्णय गर्यो तब गणतन्त्रतर्फ यो मुलुक लम्बियो र मुलुकले गणतन्त्र प्राप्त गर्यो। राष्ट्रियताको विषयलाई केन्द्रीय भागमा रहँदै गर्दा अन्य धेरै मुद्दा छोपिएको सुविधा नलिनलाई हामी चेतावनीको भाषामा सरकारलाई आग्रह गर्न चाहन्छौँ। क्वारेन्टाइनमा मान्छे मर्दैछन्, एउटा नागरिकले मर्नु पूर्व एम्बुलेन्समा चढेर अस्पताल जान पाउने कि नपाउने, अस्पतालमा स्लाइन पाउने कि नपाउने, उसको लागि अलिकति भेन्टिलेटरमा बस्ने समय उसले पाउने कि नपाउने, क्वारेन्टाइनमा मृत्यु किन हुन्छ, 5 जना मृत्यु हुँदै गर्दा अधिकांशको मृत्युको रिपोर्ट मृत्युपछि मात्र रिपोर्ट किन आउँछ, क्वारेन्टाइन किन गाईको गोठ जस्तो बनाइएको छ, बाहिरबाट ल्याउनेलाई सिमानामा किन परीक्षण राम्रोसँग गरिएको छैन, बस्ने व्यवस्था किन गरिएको छैन, विदेशमा अलपत्र परेर बसेका लाखौँ नेपालीहरूलाई उद्धार गरेर ल्याउने सन्दर्भमा सरकारको नीति तथा कार्यक्रममा किन कुनै दृष्टिकोण आएन, सरकार उद्धार गरेर ल्याउने कुरामा किन गम्भीर छैन, रेमिटेन्सको पैसा खन खन गन्दै गर्दाखेरि देशले गन्न मिल्ने तर रेमिटेन्स पठाएका नागरिकलाई देश ल्याउने सन्दर्भमा दृष्टिकोण बनाउने कुरामा सरकार किन गम्भीर छैन, परीक्षणको दायरा अहिले पनि किन बढाइएको छैन, पिसिआरको परीक्षण गर्ने कुरामा सरकार किन गम्भीर छैन, सरकार यो भयावह अवस्था बनाउनलाई यी सारा चित्रलाई, व्यथितिको चित्रलाई, राष्ट्रियताको मुद्दा उठ्दै गर्दा सबै कुरा छोपिन्छ भन्ने भ्रममा छ भने नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयबाट औँला ठडाएर सरकारलाई हामी अपिल र आग्रह गर्न चाहन्छौँ। नागरिकको मृत्यु भन्दै गरेको दृश्यलाई गनेर बस्ने जिम्मेवारी मात्रै, बही खातामा बालवाटा र बसेर लेख्ने मात्रै दायित्व सरकारको या प्रधानमन्त्रीको होइन। राहत वितरण, विदेशमा रहेकाको उद्धार, सीमामा रहेकालाई भित्र ल्याउने विषयमा सरकार कार्यक्रमविहीन भएको उहाँको भनाइ छ। उहाँले भूमि फिर्ता ल्याउने विषयमा सरकार प्रोपोगान्डामा लागेको तर्क पनि गर्नुभयो। उहाँले नेपाली काङ्ग्रेसले नेतृत्व गरेको बेला मात्र विभिन्न विषयहरू निष्कर्षमा पुगेको इतिहास रहेको दावी पनि गर्नुभयो। काङ्ग्रेसले संविधान संशोधनको विषयमा आधिकारिक धारणा तय गर्न शनिबार दिउँसो 1 बजे केन्द्रीय कार्य समिति बैठक पनि बोलाएको छ।